सम्पूर्णमा जय मङ्गल भन्न चाहन्छु र आज पनि सदा जस्तै समयलाई सदुपयोग गर्नको निम्ति तपाईँ समक्ष यस लाइभ भिडियोमा उपस्थित भएको छु। विशेष गरी त म यो मेरो चाहिँ फेसबुकबाट लाइभ भिडियो नगर्ने भनेर जानकारी गराएको, तैपनि यो फेसबुकमा चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छ र उहाँहरूलाई चाहिँ केही जानकारी दिउँ भनेर पनि म यसले यो फेसबुकमा चाहिँ लाइभ भिडियो गराएको छु। र सर्वप्रथम सबैजनाको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोला र निरोगी बनी आफ्नो स्वास्थ्यलाई एकदमै एउटा राम्रोसँग राख्न सक्नुहुनेछ र राख्ने कोसिस गर्नुहुनेछ भन्ने पूर्ण आशा छ। र आज पनि सदा जस्तै लाइभ भिडियोमा उपस्थित भएर तपाईँहरूको साथ सहयोगमा यस लाइभ भिडियोलाई हामीले अगाडि बढाउनेछौँ र यहाँ धेरैजना उपस्थित भइसक्नु भएको छ। जुन देशमा, हाम्रो देशमा मात्र नभएर विश्वभरि फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि विभिन्न देशहरूमा जस्तै हाम्रो नेपालमा पनि यो कोरोना भाइरसले एकदमै एउटा प्रभावित पारेको छ, जसको कारण काम गरिखाने दुखी गरिबीहरूको निम्ति एकदमै दयनीय अवस्था रहेको छ। त्यसकारणले हामी सबैले आफ्नो ठाउँबाट उहाँहरूलाई पनि हामी साथ सहयोग गरौँ भन्न चाहन्छु। र अर्को कुरा, यो जुन कोरोना भाइरसको सन्दर्भमा विशेष गरी हाम्रो नेपालमा पनि यसले प्रभावित पारेको छ, हामीले धेरै न्युजहरू हामी हेरिरहेका छौँ र विभिन्न न्युजहरूमा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी धेरै कुराहरू जानकारी पाइरहेका छौँ। यसै सन्दर्भमा न्युजबाट नै हामीले जानकारी पाएका छौँ कि कोरोना भाइरसले मान्छेको ज्यान लैजान्छ, अर्थात् यो रोगको कुनै पनि औषधि उपचार भएको छैन, अर्थात् उत्पादन भएको छैन, जसको कारणले गर्दा हामी एकदमै डराउने परिस्थिति आएको छ। होइन, जुन स्वास्थ्य क्षेत्रमा एउटा समाज राष्ट्रको निम्ति सेवा गर्नको निम्ति चाहिँ जुन तल्लीन रहनुहुन्छ उहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको कारणले गर्दाखेरि हामीहरूको स्वास्थ्यमा चाहिँ एउटा सुधार आउँछ र हामी एउटा स्वस्थ रहन बन्न हामी सक्ने परिस्थिति हुन्छ। र यसै सन्दर्भमा हामी चाहिँ यो कोरोना भाइरस भन्दा बित्तिकै हाम्रो मनस्थिति एकदमै डरलाग्दो हुन्छ, कमजोर हुन्छ र हामी एकदमै यत्तिकै पनि हामी बिरामी हुन गइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला त हामी आफू नै एउटा सचेत रहनको लागि हामी आफू नै एउटा आफ्नो मनस्थिति आत्मबललाई चाहिँ बलियो बनाउनको लागि हामी सबैले आफूले नै कोसिस गर्नु जरुरी छ, यो कुरा भन्न चाहन्छु। र अर्को कुरा, हामी चाहिँ कोरोना भाइरस लायो अर्थात् यसको चाहिँ लक्षणहरू के हुन् त भनेर जुन विभिन्न न्युजहरूमा दिइरहेको छ, होइन, त्यो न्युजहरू आउँदैमा जुन एउटा सामान्य रुगाखोकी लाग्दैमा पनि हामी चाहिँ कोरोना भाइरस नै हो भन्ने त्रासमा हामी बाँचिरहेका छौँ। त्यस कारणले यो अहिलेको मौसम भनेको के हो त भन्दाखेरि एकदमै त्यो मौसम परिवर्तन हुने यो समय हो, होइन, त्यस कारणले गर्दा पनि त्यो हल्का रुगा खोकी लाग्नु सामान्य ज्वरो त आइहाल्छ नै, तर यही आयो भन्दैमा हामी चाहिँ यही कोरोना नै लागेको हो अथवा कोरोना भाइरसले नै हामीलाई चाहिँ एट्याक गरेको हो अथवा गर्न खोजेको हो यो कुराहरूमा हामी एकदमै एउटा डराइरहेका हुन्छौँ। तर डराउनु पनि एउटा स्वाभाविक हो, होइन, हामी सचेत रहनुपर्छ, सचेत रहनु पनि एकदमै स्वाभाविक हो, तर पनि हामी सचेत रहनुभन्दा पनि अत्याधिक मात्रामा हामी डराइरहेका हुन्छौँ र हामीलाई चाहिँ सामान्य ज्वरो आउँदैमा, हामी खोकी लाग्दैमा, रुगा खोकी लाग्दैमा हामी चाहिँ एकदमै ल मलाई चाहिँ कोरोनाले नै छोयो, मलाई यो भाइरस नै लाग्यो भनेर हामी एकदमै डराइरहेका हुन्छौँ, होइन। त्यस कारणले गर्दाखेरि हामी सामान्य जुन रुगा खोकी लाग्छ यसलाई चाहिँ एउटा सामान्य नमान्नु पनि भएन र सामान्य यसलाई चाहिँ सामान्य तरिकाले आफू चाहिँ आफ्नो आत्मबललाई कमजोर नबनाइकन हामी चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु जरुरी छ, यो कुरा चाहिँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु। किनभने यहाँ धेरैजनाहरू एकदमै डराएको मैले धेरै न्युजहरू सुनेको छु र इभन हाम्रै साथीहरू पनि एकदमै त्यो डराइरहेको हुन्छ।
तपाईँको अब जस्तो यो मौसम परिवर्तन हुन लागिरहेको छ, अब यो बेलामा चाहिँ एकदमै अब ज्वरो आउँछ, कहिले कहिले रुघा लाग्छ, अनि कहिले काहीँ घाँटी दुखिरहेको हुन्छ, अनि उहाँहरूमा के हुन्छ त भन्दाखेरि ओहो मलाई त कोरोनाले छुयो, अब म बाँच्दिनँ, त्यस्तो टाइपको चाहिँ एउटा सोच के त्यो अगाडि नै त्यो सोचहरू आइरहेको हुन्छ होइन, जसको कारणले गर्दा अझै त्यो रोगहरूले चाहिँ जुन हामीलाई हाम्रो स्वास्थ्यमाथि आक्रमण गर्न सजिलो हुन्छ, किनभने हाम्रो मनस्थिति नै कमजोर भइरहेको हुन्छ होइन, त्यस कारण गर्दाखेरि अझ हामी थप हामी भाइरसको कारणले रोगी हुनुभन्दा पनि मानसिक तनावको कारणले हामी रोगी भइरहेका हुन्छौँ। स्वस्थ रहनको लागि भनिन्छ नि त, स्वस्थ रहनको लागि सबभन्दा पहिला हाम्रो मानसिक सोच विचार चाहिँ स्वस्थ हुनुपर्छ अरे होइन, स्वच्छ हुनुपर्छ, निर्मल हुनुपर्छ, तब मात्र हामी चाहिँ जुनसुकै रोगहरूसँग पनि एउटा लड्ने हिम्मत हामीमा आउँछ होइन। त्यस कारणले गर्दाखेरि हामी एकदमै एउटा सचेत रहनु राम्रो कुरा हो, राम्रो पक्ष हो, सचेत रहनुपर्छ, तर सचेत रहँदा रहँदै पनि हामी अति सचेत भयौँ भने फेरि हामी आफूले आफूलाई नै कमजोर बनाइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैले यो कुरालाई चाहिँ के बुझाउँ त भन्दाखेरि सामान्य रोग लाग्यो, ज्वरो आयो, अनि रुघाखोकी लाग्यो, घाँटी दुख्यो भन्दैमा हामी चाहिँ कोरोना भाइरस नै हो भनेर त्यो मानसिकतामा चाहिँ सोच्ने कोसिस नगरौँ होइन, किनभने तर सुरक्षित रहनुपर्छ, हामी डक्टरसँग हामी चेक गर्नुपर्छ, तर यही नै हो भनेर हामी चाहिँ त्यो एउटा सोचमा गयौँ भने हामी एकदमै हाम्रो स्वास्थ्यलाई अझै कमजोर बनाउन थालिरहेका हुन्छौँ होइन। त्यसै गरी अब यहाँनिर एकजना चाहिँ बिरामी हाम्रै बुटोलमा तपाईँहरूले न्युज हेरिसक्नु भएको छ होला होइन, जुन सैना महिनामा बस्नुहुने हाम्रो एकजना हुनुहुन्थ्यो बिरामी, उहाँ चाहिँ एकदमै ज्वरो आएको थियो, ज्वरो आएर उहाँलाई चाहिँ क्वारेन्टाइनमा राखिएको थियो, उहाँलाई चाहिँ एकदमै कस्तो भयो त भन्दाखेरि हामी धेरै न्युजहरू हेऱ्यौँ, उहाँको श्रीमती लगायत को न्युजहरू पनि हामीले हेऱ्यौँ होइन, हेरेका छौँ, तर उहाँमा चाहिँ के हो त भन्दाखेरि अब कस्तो हुन्छ भन्दा अब जस्तो उपचार गर्नेहरूलाई पनि एकदमै तनाव के, अब ज्वरो आयो भने कोरोना हो कि भनेर डक्टर नर्सहरूलाई पनि त्यो किसिमको एउटा दुविधा हुन्छ क्या, अब हो कि क्या हो, किनभने हरेकको त आफ्नो आफ्नो शरीरलाई चाहिँ ज्यानको माया छ नि त होइन, हरेक व्यक्तिले आफ्नो आफ्नो चाहिँ ज्यानको माया हरेकलाई हुन्छ, त्यस कारणले गर्दा पनि उहाँहरूमा पनि त्यो त्रास हुनसक्छ होइन। अर्को कुरा त्यो त्रास पहिला नै त्यो पैदा भयो भने के हुन्छ त भन्दाखेरि जति एउटा सेवा सुविधा पाउनुपर्ने हो त्यो चाहिँ सेवा सुविधाहरू नपाउन सक्छ होइन, अर्थात् अब किनभने उहाँहरूबाट टाढा रहनु पऱ्यो, टाढा रहनको लागि हामीलाई उपयुक्त मात्रामा पर्याप्त मात्रामा त्यो साधन स्रोतहरू हुँदैन, नभइसके पछाडि त हामी त्यो जस्तो उपचार गर्ने डक्टर्स नर्सहरूलाई पनि त त्यो बिरामीको नजिक जानलाई डर लाग्छ नि होइन, किनभने उहाँहरूलाई पनि त आफ्नो ज्यानको माया छ, जसरी हामीलाई छ त्यसरी नै उहाँहरूलाई पनि त माया छ होइन, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ सबभन्दा पहिला एकदमै एउटा लक्षण त हो कोरोना भाइरस लाग्दाखेरि ज्वरो आउँछ, खोकी लाग्छ, छाती दुख्छ, घाँटी दुख्छ भन्ने त्यो त हो, तर पनि त्यो त्यो हो त्यो जब हुँदैमा त्यो चाहिँ कोरोना भाइरस नै होइन के, किनभने यो समय मौसमको परिवर्तनको कारणले पनि त त्यो सामान्य रुघाखोकी त लाग्न सक्छ नि होइन, तैपनि हामी सचेत रहनु जरुरी छ, सचेत रहनुपर्छ, यो कुरालाई चाहिँ ध्यान राख्नुपर्छ, तर फेरि यही हो भन्दैमा हामी चाहिँ सामान्य लाग्दा पनि हामी के गर्यौँ त अब कोरोनै हो भन्यो भने त डक्टरहरूबाट पनि अलिकता हामी चाहिँ कस्तो हुनु पऱ्यो त भन्दाखेरि अलिक सुरक्षित टाइपको टाढा अलि रहनु पऱ्यो, त्यसैमाथि अब सबै परिवारबाट पनि टाढा रहेको हुन्छ होइन, त्यसैमाथि आफन्तहरूबाट नै टाढा भइरहेको हुन्छ भने त्यो कारणले गर्दा पनि अझै त्यसको मनस्थिति चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै कमजोर भइरहेको हुन्छ होइन, जसको कारणले गर्दाखेरि ऊ चाहिँ एकदमै एउटा भनौँ न मानसिक रूपमै ऊ चाहिँ एकदमै बिरामी भएको अवस्था हुन्छ, जसको कारणले गर्दाखेरि उसलाई झन् त्यो मनोबल घटे पछाडि उसको स्वास्थ्य स्थिति चाहिँ झन् बिग्रदै जान्छ र अन्त्यमा चाहिँ मृत्यु समेत हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले यो कुरालाई चाहिँ एउटा मध्यनजर गर्दै हामी चाहिँ यो कोरोना भाइरसको लक्षण चाहिँ के हुन्छ त भन्ने कुरा त हामी सबैलाई थाहा छ होइन, आज विश्वभरि नै
यो फैलिरहेको कुरा हो। त्यसकारण गर्दाखेरि जस्तो डब्ल्युएचओले पनि यो यो विषयमा स्वास्थ्य सम्बन्धी कुराहरूमा धेरै जानकारीमूलक कुराहरू लिइरहेको छ होइन, त्यस कारणले गर्दाखेरि हामी त्यहाँबाट पनि जानौँ। र अर्को कुरा चाहिँ हामी चाहिँ सामान्य रुवाखोकी लाग्यो भन्दैमा हामी चाहिँ कोरोना भाइरस नै आएको भन्ने सोच चाहिँ कृपया सबैले चाहिँ यो सोचलाई चाहिँ परिवर्तन गरौँ र सजग चाहिँ रहनुपर्छ किनभने हामी सुरक्षित रहनुपर्छ। यसै गरी हामीले चाहिँ सधैँभरि जसरी हामी कोरोना भाइरसको जुन डर त्रासले आज हामी सुरक्षित छौँ, यसै गरी नै हामी हरेक समय यसरी नै हामी सुरक्षित रहन सकेको भए सायद मलाई लाग्छ धेरै रोगहरूबाट हामी वञ्चित हुने थियौँ अथवा सुरक्षित हुने थियौँ जस्तो लाग्छ, जसरी हामी आज सुरक्षित रहिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सबैजनालाई एउटा सामान्य ज्वरो आयो, रुघाखोकी लाग्यो र छाती दुख्यो भन्दैमा कोरोना भाइरस नै मलाई लागेको हो भनेर त्यो गलत मनस्थिति चाहिँ नबनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु किनभने सुरक्षित रहनुपर्छ। लक्षण चाहिँ सेम सेम लाग्छ होइन, तर त्यो सेम लक्षण भयो भन्दैमा हामी चाहिँ त्यही भाइरस नै लागेको हो भन्ने सोचलाई चाहिँ परिवर्तन गरौँ भन्न चाहन्छु सबैजनालाई यो जानकारी दिन चाहे। र अर्को कुरा, मेरो फेसबुकमा चाहिँ धेरै साथीहरूले चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छ, म सबैजनाप्रति एकदमै हृदयदेखि सरी भन्न चाहन्छु। मेरो फ्रेन्ड जुन फेसबुकमा चाहिँ 5000 भइसकेको हुँदाखेरि मैले सबैजनालाई मैले एक्सेप्ट गर्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि सबैजनालाई समेटियोस् भनेर मैले चाहिँ सुमानिङ मङ्गोल नाममै मैले पेज पनि बनाएको छु, जुन पेजमा तपाईँहरूले लाइक गर्नुभयो भने मसँग चाहिँ फ्रेन्डसिप बन्न सक्नुहुनेछ। जुन पेज र यो फेसबुकलाई मैले सँगसँगै ओपन गर्छु होइन, गरेर हेर्छु, हेर्दाखेरि म सबैजनालाई चाहिँ म हेर्छु भेट्छु र सबैजनाको एसएमएसलाई मैले चाहिँ हेर्न सक्छु। त्यस कारणले गर्दाखेरि यस फेसबुकमा मैले सकेसम्म तपाईँहरूलाई समेटेर जसले जो साथीहरू चाहिँ पहिला फ्रेन्डसिपमा आउनुभएको थियो फेसबुकमा र उहाँहरू चाहिँ अहिले चाहिँ जस्तो अलिकता एक्टिभ हुनुहुन्न उहाँहरूलाई चाहिँ मैले हटाएर मैले हजुरहरूलाई पनि समेट्ने कोसिस गर्छु, तर यदि एकदमै गाह्रो हुन्छ होइन, त्यस कारणले गर्दाखेरि मेरो पेजमा चाहिँ आएर तपाईँहरूले चाहिँ लाइक गर्नुभयो भने मसँग चाहिँ फ्रेन्डसिप रहन सक्नुहुनेछ, यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र यसै गरी यहाँ धेरैजना साथीहरू चाहिँ उपस्थित हुनुभएको छ यहाँ यस लाइभ भिडियोमा उपस्थित भएर लाइक कमेन्ट सेयर गर्नुभएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने आफ्नो समयलाई आफ्नो कामहरूलाई चाहिँ एउटा राखेर यस लाइभ भिडियोमा उपस्थित भएर साथ सहयोग दिनुभएकोमा एकदमै एकदमै तपाईँहरूप्रति आभारी छु। जति पनि देश विदेशमा छरिरहनु भएको नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आफ्नो जुन हामी मानव जीवन प्रकृतिले दिएको आयुसम्म बाँच्नको लागि कोसिस गर्नुपर्छ किनभने हामी निरोगी रहनु नै हामी प्रकृतिको आयुसम्म जिउन सक्नु हो। जब हामी चाहिँ रोगी हुन्छौँ तब हामी जति प्रकृतिले दिएको आयु हो त्यो आयुसम्म पुग्न हामी सकिरहेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला र निरोगी रहनुहोला, स्वस्थ रहनुहोला र दीर्घायुसम्म चाहिँ जिउन सक्नुहोला, यो शुभकामना दिन चाहन्छु। या धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, मैले सकेसम्म तपाईँहरूको कमेन्टलाई पनि लिने कोसिस गर्नेछु। यहाँ उपस्थित हुनुहुन्छ किरण जुनी गुरुङ हुनुहुन्छ, यो भाइरसले बाहुनहरूलाई लगाउने भन्नुभएको छ, होइन यो अब जस्तो कोरोना भाइरस भन्दैमा चाहिँ बाहुनलाई लाग्ने मङ्गोलाई नलाग्ने यो कुराहरू भन्दा पनि अहिले चाहिँ हामी सबैको पोजिटिभली सोच सकारात्मक सोच अगाडि बढाउँ भन्न चाहन्छु किनभने स्वास्थ्य भनेको सबैको हो होइन, सबैलाई पनि एउटा मानव जिन्दगी एकचोटि जिउनुपर्छ र एकचोटि पाएको हुन्छ, जुन मानव जीवनमा हामी सबैले सबैको स्वास्थ्यलाई चाहिँ खेलवाड गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि सबैजनाले आफ्नो स्वास्थ्यको लागि
केयर गर्नुपर्छ र सबैजनाको स्वास्थ्य एउटा निरोगी हुनुपर्छ र रोगबाट मुक्ति हुनुपर्छ भन्ने भावना सबैमा आउनु जरुरी छ जस्तो लाग्छ। भीम राहुट मगरजी जय मङ्गोल झोरले भन्नुभएको छ, हजुरलाई पनि मेरो तर्फबाट जय मङ्गोल साथै सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। यसै गरी हुनुहुन्छ रोशन थापा जय मङ्गोल भन्दै हुनुहुन्छ, हजुरलाई पनि जय मङ्गोल साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यसै गरी मगर तिलक समयजी हुनुहुन्छ, जय मङ्गोल भन्दै हुनुहुन्छ, तपाईँलाई पनि जय मङ्गोल साथै मेरो तर्फबाट सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहे। जीबी मगर जी लेख्नुहुन्छ, नाइस एडभाइस सुमीजी, प्लिज सबैले प्लान गर्नुहोला भन्दै हुनुहुन्छ। हजुरलाई पनि जय मङ्गोल साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहे। यसै गरी पाखरिन तामाङजी हुनुहुन्छ, जय मङ्गोल हाल मलेसियाबाट बधाई छ हजुरलाई भन्दै हुनुहुन्छ। हजुरलाई पनि जय मङ्गोल साथै सुस्वास्थ्यको कामना गर्न चाहन्छु र मलेसियामा रहनुभएको रहेछ, तपाईँ पनि आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्नुहोला, ध्यान दिनुहोला भन्न चाहन्छु। र यसै गरी हुनुहुन्छ टिबी पियाम हुनुहुन्छ, जय मङ्गोल सिस भन्दै हुनुहुन्छ, हजुरलाई पनि मेरो तर्फबाट जय मङ्गोल भन्न चाहे। यसै गरी हुनुहुन्छ जल गुरुङजी हुनुहुन्छ, म त डराएको छैन है हजुर मङ्गोल भएर होला भन्दै हुनुहुन्छ। एकदमै नडराएर अगाडि बढ्नु र डरका बावजुद पनि अगाडि बढ्नु नै वीरता हुन्छ अरे, होइन वीर हुन्छ अरे। भने जस्तै स्वास्थ्यलाई निरोगी बनाउनको लागि सुरक्षित अपनाएर अगाडि बढ्नुभयो भने अझै राम्रो होला भन्न चाहन्छु। यसै गरी सन्तोष सितुङ हुनुहुन्छ, एकदम सही र सत्य कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद आत्मबल हौसला प्रदान गर्नुभएकोमा भन्नुभएको छ। हजुरलाई पनि सुस्वास्थ्यको कामना गर्न चाहन्छु साथै जय मङ्गल भन्न चाहे। र हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आफूले आफूलाई चाहिँ आत्मबल बढाउन सकौँ र हामी आफू चाहिँ निरोगी बन्नको लागि हामीले आफूले जानेसम्मका सुरक्षा अथवा सुरक्षित उपायहरू अप्नाउन सकौँ भन्न चाहन्छु। मोहन गुरुङजी हुनुहुन्छ, सूचना सुझावको लागि धन्यवाद बहिनी, सही सूचना दिनुभएको छ, अति राम्रो, सबैजनाले आफ्नो ख्याल राख्नुहोला, शुभरात्रि सबैजना साथीहरूलाई जय मङ्गल भन्दै हुनुहुन्छ। हजुरलाई पनि जय मङ्गल साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहे र सबैले आफू आफूले चाहिँ आफ्नो स्वास्थ्यको लागि एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु। यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ र सबैजनालाई एकमुष्ट रूपमा हेर्दैदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने सबैजनाको कमेन्टलाई मैले लिनको लागि अलिकति मसँग समय नभएको कारणले गर्दाखेरि तपाईँहरूको जुन सुझाव सल्लाह दिनुभएको छ, जुन कमेन्ट गर्नुभएको छ, आफूले मनमा लागेका कुराहरू सेयर गर्नुभएको छ, यसको लागि सबैजनालाई पुनः धन्यवाद दिन चाहे। र आफ्नो व्यस्तताका बावजुद पनि सबैजना उपस्थित भएर यसलाई भिडियो हेरिदिनु भएको छ, सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ र सबैजनाले यसरी नै हामीलाई हाम्रो यो लाइभ भिडियोलाई चाहिँ हेरेर साथ सहयोग दिनुहोला भन्न चाहन्छु। नुमा रादी मगरजी लेख्नुहुन्छ, जय मङ्गल साथी भन्दै हुनुहुन्छ, हजुरलाई पनि जय मङ्गल भन्न चाहे र सुस्वास्थ्य दीर्घायुको कामना। आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गर्नुहोला, सुरक्षित उपायहरू अप्नाउनुहोला र स्वस्थ रहनुहोला र प्रकृतिले दिएको आयुसम्म जिउनको लागि चाहिँ सुरक्षित साथ स्वास्थ्यलाई अगाडि बढाउनुहोला भन्न चाहन्छु। विजय आले मगरजी हुनुहुन्छ, जय मङ्गल सिस्टर, हाल साउदीबाट हो म चाहिँ भन्दै हुनुहुन्छ, हजुरलाई पनि जय मङ्गल भन्न चाहे र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। साउदीमा रहनु भएको रहेछ, आफ्नो ख्याल गर्नुहोला र जुन विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस, योबाट बस्नको लागि सुरक्षित उपायहरू अप्नाउनुहोला भन्न चाहे।
अमृत मेलुङ मुक्तान तामाङ दाजु हुनुहुन्छ, जय मङ्गल सिस, टेक केयर, ह्याभ अ नाइस टाइम भन्ने हुनुहुन्छ, हजुरलाई पनि जय मङ्गल, साथै सुस्वास्थ्य दीर्घायुको कामना र आफ्नो स्वास्थ्यलाई हजुरले पनि सुरक्षित साथ अगाडि बढाउनु होला भन्न चाहन्छु। र सबैजनाले आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुभएकै छ मलाई लाग्छ, तैपनि मैले केही कुराहरू तपाईँहरू समक्ष सेयर गरेको छु र यो कुराहरूलाई पनि मनन गर्न सक्नुहुनेछ। जसले चाहिँ आफ्नो स्वास्थ्यमा यो कुराहरू लागू गरिसक्नु भएको छ सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु, र जसले चाहिँ अलिकता आफ्नो स्वास्थ्यप्रति खेलवाड अथवा आफ्नो स्वास्थ्यलाई चाहिँ अलिक केयर नगर्ने हुनुहुन्छ उहाँहरूले पनि आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्नुहोला, किनभने हामीले पाएको यो मानव जिन्दगी हामी अब अर्कोचोटि पाउँदैनौँ, हामी यो जिन्दगी एकचोटि मात्र पाउँछौँ र यो जिन्दगी यो मानव जीवन जब एकचोटि हामी पाएका हुन्छौँ त्यस पछाडि हामी कहिले पनि हामी मानव भएर बाँच्न अथवा मानव भएर जन्मिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो अमूल्य एउटा प्रकृतिले दिएको भनौँ अथवा वरदानको रूपमै हामी एउटा मानव भएर एउटा पाएका छौँ, त्यस कारणले यो जिन्दगीलाई यो जीवनलाई यो मानव जीवनलाई हामीले चाहिँ बचाएर अगाडि बढाउनु पर्छ। हामी चाहेर नचाहेर एक दिन त अवश्य पनि यो धरती छोड्नु पर्छ, यो प्रकृतिको नियम हो, तर यो एउटा हामीले चाहिँ आफ्नो आयु पुरा भएर प्रकृतिलाई प्रकृतिबाट यो धरतीबाट हामी बिदा हुनु र हामी चाहिँ यो जुन एउटा प्रकृतिले दिएको आयुभन्दा अगाडि नै विभिन्न रोगहरूको कारण विभिन्न तनावहरूको कारणले यो धरती छोड्नु पर्दाको पीडा एकदमै असह्य हुन्छ, किनभने हामीलाई मात्र त्यो पीडा हुँदैन, हाम्रो समाजलाई हाम्रो परिवारलाई हाम्रो जुन एउटा राष्ट्रलाई नै त्यो एकदमै एउटा असह्य पीडा हुन्छ, जसको कारणले गर्दाखेरि हामी आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्नु जरुरी छ। किनभने तपाईँ हामी यो धरतीमा पाइला टेक्नु यो धरतीमा हामी उत्पत्ति जुन धरतीमा चाहिँ हामी आउनु भनेको नै हामी प्रकृतिसँग चाहिँ एउटा मिलेर प्रकृति र हामी मानवहरूको चाहिँ एकदमै एउटा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एकचोटि पाएको मानव जिन्दगीलाई एकचोटि पाएको हाम्रो मानव जीवनलाई हामीले प्रकृतिबाट हामीले फाइदा लिनुभन्दा पनि प्रकृतिलाई हामीले के दिन सक्छौँ त होइन, मेरो तर्फबाट मैले प्रकृतिलाई के दिन सक्छु, मेरो तर्फबाट मैले चाहिँ मेरो समाज मेरो राष्ट्र मेरो परिवारलाई मैले के सहयोग गर्न सक्छु त्यो कुराको सोच हामी सबैमा हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले जुन एकचोटि पाएको यो मानव जिन्दगीलाई यत्तिकै खेर जान दिनु हुँदैन जस्तो लाग्छ, त्यस कारणले पनि हामी स्वस्थ भएर प्रकृतिले दिएको आयुसम्म जिउन सक्नुपर्छ र जिउने कोसिस गर्नुपर्छ, किनभने हामीलाई यो रोगहरू लाग्नु भनेको हामी हाम्रै कारणले हामी रोगहरू लागिरहेको हुन्छ, कतिपय रोगहरू प्रकृतिको कारणले उत्पत्ति भएका हुन्छन्, कतिपय भाइरसहरू भने कतिपय हामी आफैले आफ्नो लागि चाहिँ हामी रोग निम्त्याइरहेका हुन्छौँ, यो रोग निम्त्याउनुको कारण के हो त भन्दा हामीले खाने खानपान हामीले जुन जिउने जीवनशैलीकै कारणले गर्दाखेरि हामी एकदमै रोगहरूबाट हामी घेरिएका हुन्छौँ र त्यो रोगहरूबाट मुक्ति पाउनको लागि सबभन्दा पहिला आफू नै सचेत हुने हो। जब हामी आफूले आफूलाई र आफ्नो व्यावहारिकतामा परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी ती रोगहरूबाट मुक्ति पाउन सक्दैनौँ, जसको कारणले गर्दा हामी एकदमै रोगी भएर जिन्दगी जिउनु परिरहेको अवस्था हुन्छ। भनिन्छ नि जिन्दगीमा एकचोटि जस्तो मान्छे मर्छ होइन मरिरहेको हुन्छ, हामी पनि मर्छौँ, तर हामी जिउँदै मर्नु र साँच्चीकै मर्नुमा एकदमै भिन्नता छ। जस्तो साँच्चीकै मर्नु भनेको हामी साँच्चीकै नै यो धरतीबाट हामी विदाई भइसकेका हुन्छौँ, तर जिउँदै मर्नु भनेको हामी के त भन्दा जिउँदो एउटा लास जस्तै जिन्दगी जिउनु एकदमै एउटा बाध्यता र एकदमै समस्यामूलक हुन्छ, किनभने हामीलाई विभिन्न रोगहरू लागेको हुन्छ होइन, ठुलो ठुलो रोगहरू लाग्छ र हामी एउटा जिउँदो त छौँ तर जिउँदो भएर के गर्नु, हाम्रो शरीर लास जस्तै हुन्छ क्या, हामी बेडमा पल्टिरहेका हुन्छौँ, हामी चाहिँ औषधि बिना हाम्रो जिन्दगी नै हाम्रो जीवन नै हामी अगाडि बढाउन सकिरहेका हुँदैनौँ, त्यो नै एउटा जिउँदो लास जस्तै जिन्दगी हो। त्यस कारणले हामी एउटा
जीवित रहँदा कमसेकम पनि हामी स्वस्थ भएर जुन हाम्रो जीवनलाई हाम्रो यो मानव स्वास्थ्यलाई स्वस्थ बनाएर जिउन सक्ने एउटा स्वस्थ हो क्या। जब हामी चाहिँ एउटा आफ्नो शरीरलाई जिउँदै हामी मारिरहेका हुन्छौँ र त्यो जिउँदै लास जस्तै बनाएर जिउनु नै जिउनुको कुनै अर्थ पनि हुँदैन क्या। किनभने त्यो जब मान्छे विभिन्न रोगहरूबाट एकदमै एउटा पीडित भयो भने आफ्नो परिवार आफ्नो समाजमा पनि एकदमै ऊ चाहिँ पीडित भइरहेको हुन्छ क्या, समाजबाट घर परिवारबाट। त्यस कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई आफैले ख्याल गर्नुपर्छ र आफ्नो स्वास्थ्यलाई आफैले नै स्वस्थ बनाउनको लागि कोसिस गर्नुपर्छ। यो कुराहरू हामी सबैमा जानकारी भएकै कुरा हो, यो एउटा सामान्य कुराहरू हुन्, तर यही कुराहरूलाई चाहिँ हामीले खेलवाड गरिरहेका हुन्छौँ किनभने यो सामान्य कुरा हामीलाई लाग्छ होइन, जसको कारणले गर्दा हामी चाहिँ सामान्य लागिसके पछाडि हामीले त्यसलाई ख्याल गर्न सकिरहेका हुँदैनौँ, जसको कारणले हामी एकदमै त्यो रोगबाट हामी पीडित भइरहेका हुन्छौँ। त्यस कारणले सबैजनाले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, दीर्घायु रहनुहोस् र अर्को कुरा प्रकृतिले दिएको आयुसम्म जिउनको लागि तपाईँ हामी हाम्रै हातमा छ। यो चाहिँ कसैले पनि गराइदिने होइन, कसैले पनि हामीलाई चाहिँ जीवित राख्ने होइन। हामी आफ्नो शरीरलाई निरोगी बनाउनको लागि हामी चाहिँ प्रकृतिले दिएको आयुसम्म जिउनको लागि तपाईँ हामी आफूले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्ने हो र आफूले नै आफ्नो स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्ने कोसिस गऱ्यौँ भने हामी त्यो प्रकृतिले दिएको आयुसम्म हामी पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जति पनि हामी मानव जीवन हामी पाएका छौँ हामी सबैले प्रकृतिले दिएको आयुसम्म जिउन सकौँ भन्दै र सबैजनालाई जति पनि देश विदेशमा छरिएर रहनुभएको छ, जतिले यो लाइभ भिडियो हेर्नुभएको छ अथवा नहेर्नु भएको छ, सबैजनाले सबैजनाको स्वास्थ्यलाई स्वस्थ रहोस्, निरोगी रहोस् र दीर्घायुको कामना गर्न चाहन्छु। र यति भन्दै फेरि आगामी समयमा तपाईँहरू सबैजनासँग यसै गरी लाइभ भिडियोमा भेट्ने र एक अर्काको कुराहरूलाई चाहिँ सेयर गर्ने वाचा गर्दै अहिलेलाई भने तपाईँहरू समक्षबाट म पनि बिदा हुन चाहन्छु र सबैजनाले स्वास्थ्यको लागि स्वास्थ्यवर्धक खाना खानुहोला। बाहिरको जति पनि एउटा जङ्क फुडहरू हुन्छ त्यसलाई चाहिँ सकेसम्म नखानै कोसिस गर्नुहोस् किनभने त्यसले स्वास्थ्यको लागि केही फाइदा दिएको हुँदैन। त्यस कारणले सबैजनाले आफ्नो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै अहिलेलाई भने सबैजनालाई पूर्ण हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु। आगामी समयमा यसै गरी लाइभ भिडियोमा उपस्थित भएर सबैजनासँग प्रत्यक्ष रूपमा भेटघाट भई हामी एकअर्कामा भएका कुराहरूलाई चाहिँ सेयर गर्नेछौँ, भलाकुसारी गर्नेछौँ भन्दै बिदा हुन चाहे। हस्त, धन्यवाद सम्पूर्णलाई। जय मङ्गोल।